down. Okay? Exhale.
हेलो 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 नमस्कार, सुस्वागतम। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान विश्वभर नोभेम्बर 15 देखि डिसेम्बर 10 सँग मनाइने आइएको छ। अहिले हामी नेपालमा पनि लैंगिक हिंसाका विभिन्न घटनाहरू परिघटनाहरूको परिदृश्य बनेका छौँ, साथीका छौँ र सञ्चार माध्यमबाट सुनि पनि रहेका छौँ। हामी आज विशेष अवसरमा छौँ। संस्कृति, कला र सृजनाका माध्यमबाट पनि सामाजिक रूपान्तरण, सामाजिक चेतनाको विकास गर्नुपर्छ भन्ने ध्येयले आज हामी स्पेस र मण्डला थिएटरको संयुक्त आयोजनामा सँगै UNDP को संसद विकास कार्यक्रमको सहयोगमा हामी एउटा नाटक मञ्चन गर्न गइरहेका छौँ। यो नाटक हामीसँग जुम मार्फत, जुन भर्चुअल माध्यम, कोरोनाको कहर पछाडि हामीलाई भर्चुअल माध्यम मार्फत जुन किसिमको अवधारणाहरू, जुन किसिमका स्वरूपहरू अगाडि बढेका छन्, त्यसले एउटा खालको फरक परिस्थितिमा नाटक मञ्चन गर्नुपर्ने समयले एउटा सन्देश प्रवाह गरेको छ। आज हामी
वीर रूपा नामक नाटक आज नेपाली समाजले, नेपालका महिलाहरूले र नेपालमा मात्रै होइन विश्वभरका महिलाहरूले भोगिरहनुभएका घटनाहरू, परिघटनाहरूको केही सांकेतिक घटनाहरू पनि प्रस्तुत गर्न गइरहेका छौँ। यस प्रसङ्गमा आज हामी केही पात्रहरू, केही प्रविधिहरूलाई हामीले अतिथिका रूपमा, विशेष अतिथिका रूपमा चित्रण गर्न खोजिरहेका छौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, यति बेला हामीसँग विशेष अतिथिका रूपमा महिला तथा सामाजिक समितिका सभापति एवं प्रतिनिधि सभा सदस्य माननीय निरुदेवी पाल हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी हामीसँग विशेष अतिथिका रूपमा पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन थापा, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हामीसँग दैलेखबाट प्रतिनिधि सभा सदस्य माननीय पार्वती बिसङ्खे रहनु भएको छ। उपस्थित महानुभावहरू, अहिले यति बेला हामी सङ्ख्यात्मक भन्दा पनि गुणात्मक उपस्थितिको अत्यन्त उत्साहजनक उपस्थितिमा रहेका छौँ। हामीसँग थुप्रै माननीयज्यूहरू हुनुहुन्छ। यति बेला विभिन्न गैर सरकारी तथा सरकारी संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग विकास साझेदारी निकायका नागरिकहरू हामीले देखिरहेका छौँ। सँगै विभिन्न सङ्घ संस्था जसले महिलाका विषयमा, महिलाका मुद्दाका विषयमा अहोरात्र रूपमा सामाजिक अभियन्ता रूपमा आफूलाई चित्रण गर्नुभएको छ, आफूलाई देखाइरहनु भएको छ। हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ, यो गुणात्मक उपस्थितिले हामी सबैको एउटा प्रतिबद्धता बनेको छ। लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने जुन नाराको हामीले सार्थकता दिने प्रयास पनि गरेका छौँ। यहाँलाई हामी आग्रह गरौँ, अबको केही समयमा हामी नाटक प्रस्तुत गर्नेछौँ। त्यो नाटक पछि हामी तपाईहरूलाई यो नाटकका बारेमा, तपाईँले नाटक हेरिसके पछाडि यहाँहरूलाई कस्तो खालको अनुभूति भयो, कस्तो धारणा रह्यो, त्यो हामी च्याट बक्समा तपाईँहरू यदि नाटकको प्रतिक्रिया, नाटक हेर्दा हेर्दै म प्रतिक्रिया दिन चाहन्छु जस्तो लाग्छ भने हामीलाई च्याट बक्समा तपाईँको नाम, ठेगाना र मिल्छ भने कुन संस्थाबाट हुनुहुन्छ त्यो पनि च्याट बक्समा लेखिदिनु होला। हामी त्यस पछाडि पहिलो 4 जना जसले हामीलाई नाटक हेर्दै गर्दा वा हेरिसके पछाडि च्याट बक्समा लेख्नु भएको छ, उहाँहरू 4 जनाको हामी प्रतिक्रिया लिएर छौँ र हामीसँग केही माननीयज्यूहरू पनि हुनुहुन्छ। म यहाँलाई आग्रह गर्छु, पदीय जिम्मेवारीले अहिले जो व्यक्तित्वहरू हुनुहुन्छ यो जुमको भर्चुअल माध्यम मार्फत जोडिरहनु भएको छ। हामीले यहाँको पदको गुरुत्व कायम गर्ने प्रयास गर्नेछौँ। यद्यपि यो सामाजिक आन्दोलन हो, चेतनाको एउटा उद्गर अभियानमा छौँ हामी। यो मण्डला थिएटरको उर्वर भूमिबाट, जहाँबाट हजारौँ सर्जक र सृजनाले यो मुलुकको सामाजिक र सांस्कृतिक रूपान्तरणमा एउटा फरक खालको अनुभूति बनाउनु भएको छ। हामी केही बेरमा नाटक प्रस्तुत गर्न गइरहेका छौँ र यो बिचमा तपाईँका आफ्ना धारणा, जिज्ञासाहरू केही रह्यो भने हामीलाई च्याट बक्समा लेख्नुहुन आग्रह गर्छौँ। अब हामी केही बेरमा नाटक प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ नाटक वीर रूपा।
माडीमा ढलेको नि मुखा सारा कोइला बनी रुँदैछ कोइला बनी रुँदैछ होलेरी भोजपुर बारुदको गोला होलेरी भोजपुर बारुद र गोला छर्राको घाउ आलैछ छर्राको घाउ आलैछ बन्न त बन्यो न्यायको दरबार बन्न त बन्यो न्यायको दरबार सत्यको ढोका बन्द छ सत्यको ढोका बन्द छ हे बरै हे बरै खै कसले पायो न्याय र सम्मान खै कसले पायो न्याय र सम्मान पर्खाइको आँखा रोकिन्न पर्खाइको आँखा रोकिन्न दुःखको भारी जीवनभरलाई दुःखको भारी जीवन भरलाई बिसाउने ठाउँ भेटिन्न बिसाउने ठाउँ भेटिन्न हे बरै हे बरै बिसाउने ठाउँ भेटिन्न बिसाउने ठाउँ भेटिन्न बिसाउने ठाउँ भेटिन्न बिसाउने ठाउँ भेटिन्न नानु एक्लै रहेछ यसो मद्दत एक्लै छोरी मान्छे यसो मद्दत गरिदिन्छु भनेर के मद्दत गर्नु पर्यो नानुलाई मलाई केही मद्दत चाहिएको छैन तपाईँ आफ्नो काम गर्नुहोस् सुन न यो कागज तिमीलाई धेरै टाउको दुखाउन सक्छ म मद्दत गरिदिन्छु नि तपाईँ मेरो चिन्ता नगर्नुहोस् तपाईँ आफ्नो काम गर्नुहोस् सुन न यो कागज लिएर तिमी यत्रो ठुलो कार्यालयमा यता जानुपर्छ उता जानुपर्छ गिदी अल्लिन सक्छ होइन म जता जानुपर्ने हो म आफै जान्छु तपाईँ आफ्नो काम गर्नुहोस् जानुहोस् बिन्ती। यसो मद्दत गरिदिउँ भनेको म यतै हुन्छु है यसो बोलाउनु आवाज दियो भने पनि हुन्छ सर स्कुलको सर्टिफिकेट यो त यहाँ होइन नि 6 नम्बरमा जानुहोस् 6 नम्बरमा म्याडम यो जन्म अलु त सोशल डिस्टेन्स भन्ने कुरा हुन्छ नि यो मेरो होइन है उता जानु त सर आमाको कागजात यो पोक लाएर ल्याउनुहोस् है? बहिनी यता म्याम घरको लाल पुर्जा अनि अन्य कागजहरू तपाईँको सबै कागजात रहेछ म पल्लो कोठामा दिइराख्छु तपाईँ गएर लिनुहोस् है त छाप लगाएर आउँछ
पर्ने हो हाँ अझै कति बेर लाग्छ घडी हेर्नुहोस् त उहाँ 10 मिनट बाँकी छ खाजा खाने समय हाकिम साहबै आउनु भएको छैन अब कस्तो ढिलो चलेको भने नाम रूपा उमेर 17 बाउको नाम थाहा छैन कसलाई थाहा छैन यसरी थाहा नपाउनु पाइन्छ पाइन्छ मेरो आमाको कागजात छ नि हेर्नुस् न देखे आमाको कागजात देखे बाउको नागरिकता कागजात खोइ अब बाउ नभइकन त तिमी जन्मेन होला आमालाई गएर सोध्नु बाउको नाम के हो भनेर अनि हुनु जुन बाउले हामीलाई बेवारिसे छोड्यो त्यो बाउलाई खोज्न अब म कहाँ जाने अरे बडा वकालत गर्नु हुँदो रहेछ त यहाँ वकालत गरेर चल्दैन जानुस् कागज ल्याउनुस् प्रक्रिया पुरा गर्नुस् लानुस् मैले त के भनेको छु खासमा मलाई अधिकार चाहिएको छ दिनुहुन्छ अधिकार राम्रो कुरा गर्नुभयो त यतिको युवामा यो जोस चाहिँ चाहिन्छ है तर के गर्नु अधिकारले हुँदैन कागज चाहिन्छ अब के गर्नुहोस् भने तपाईँ बाउको कागजात छैन भने गाविस जानुहोस् वडामा जानुहोस् सिफारिस गर्नुहोस् शनाखत गर्नुहोस् मुजुल्का उठाउनुहोस् साक्षी राख्नुहोस् है अनि आउनुहोस् प्रक्रिया पुरा यस्तो म दिइहाल्छु नि कानुनले त अब दिनु नै भनेको छ तर प्रक्रिया पुरा गर्छु लिनुहोस् त्यसै भाषण गरेर सक्यो तपाईँ जानुहोस् भन्यो त काम मैले अघि भनेको मद्दत गरिदिन्छु भनेर बिचरा केटी मद्दत गर्नुहुन्छ गरिहाल्छु नि त्यही गर्न त बसेको म मेरो बाउ बन्न सक्नुहुन्छ यसो सहयोग गरिदिन्छु भनेको पो त हेर्नुस् म यही माटोमा जन्मिए हुर्किए मेरो पुर्खाहरू यही छन् मेरी आमा पनि जिउँदै छिन् उनको कागजात पनि छ तर हरेक काममा स्कुल कलेज अड्डा अदालत ब्याङ्कको खाता खोल्न गाउँ समाजसँग मिलेर काम गर्न जहाँ पनि मैले आफ्नो लागि के गर्न चाहँदा घरमुली पुरुष नै चाहिने महिलाको अधिकारको लागि घरमुली पुरुषकै शनाखत चाहिने जब एउटा कागजको टुक्रा पाउनलाई पुरुषकै शनाखत चाहिने यो सब कुराले म बौलाउन आँटिसके अब सुन्नुहोस् अब यसरी दिमाग खराब गरेर बस्नुभन्दा खुर्क वडा कार्यालयमा गएर एउटा सिफारिस ल्याए भइगयो नि त यो मेरो पहिलो पटक होइन यस्ता दुःखहरू मैले धेरै झेलिसके मेरा आफन्त नातागोता छरछिमेक मैले चिनेका सबैलाई भने कसैले पनि मेरो आवाज सुनेन मैले के गरिन कहाँ गइन ल कुरा झमेलाको रहेछ प्रयास जारी राख्नु है जारी राख्नु प्रयास राष्ट्रले निर्धारित गरेको कुरा पाउन पनि किन यति हन्डर खानु पर्ने कसैले त भन्नुस् न मलाई तर म हार खानेवाला छैन एउटा नागरिकको अधिकार पाउनलाई मेरो अधिकार पाउनलाई म जे पनि गर्छु म लडिरहन्छु हेर्छु कसले मलाई रोक्दो रहेछ तर म रोकिनेवाला छैन म लडी नै रहन्छु कुरा हुँदैछ
हुँदैछ पर्खिनुस् कुरा हुँदैछ पर्खिनुस् कुरा हुँदैछ सरकार तपाईको हितमा छ सरकार तपाईको हितमा छ सरकार तपाईको हितमा छ सरकार तपाईको हितमा छ सरकारले महिलाई हक हितको सुरक्षा गरेको छ आउनुहोस् आफ्नो अधिकार लिनुहोस् यो लिनुहोस् यो दिनुहोस् यो लिनुहोस् यो दिनुहोस् यो लिनुहोस् यो दिनुहोस् यो लिनुहोस् यो दिनुहोस् लायो अधिकार लायो अधिकार लायो अधिकार प्रक्रिया पूरा गर्नुहोस् प्रक्रिया पूरा गर्नुहोस् प्रक्रिया पूरा गर्नुहोस् अधिकार सबलाई बराबर अधिकार सबलाई बराबर अधिकार सबलाई बराबर अधिकार सबलाई बराबर यो लिनुहोस् राहत यो लिनुहोस् राहत यो लिनुहोस् राहत मलाई राहत होइन सामान्य नागरिकको अधिकार चाहिएको छ कर्म भूमिको आँगनमा कर्मको दिदी आउँछ हामी तँलाई पक्रेर बस्थे है बिचारी भोकाइ होली आमा नभएपछि बच्चा हुर्काउने यही त गाह्रो कतिखेर खुवाउने पनि थाहा हुँदैन कतिखेर सुताउने पनि थाहा हुँदैन साह्रै गाह्रो अब हामीलाई पनि थाहा छ बच्चा कसरी हुर्काउने भनेर तिमीहरूलाई हामीले नै हुर्काएको हो क्या अरे हजुरआमा भइसक्यो गएर बस जा हजुरआमा बाबा हजुर हजुरआमा दिनु न बाहिरमा बोक्छु बहिनीलाई पक पक एकछिन पक ल ल पक्री हात धोएर आइज हात धोएर आइज अब दिदी आइहाल्यो नि रुपा दिदी आइहाल्यो नि हैन अब मेरो बहिनी मैले मेरो बहिनीलाई स्कुलमा कति सम्झेँ नि थाहा छ हजुरआमा के भयो हेर्नुहोस् न बहिनी कस्तो रमागी मलाई देखेर अब तँलाई देखेपछि त रुन पनि बन्द हुन्छ यसको के गर्नु यसले तँलाई नै आफ्नो आमा भन्ठान्छे होला बिचरी आमा यसलाई जन्माएर परमधाम गइहाली त ल ल खाजा खाने बेला भयो चिसो पनि भइसक्यो भित्र आऊ दुवैजना हुन्छ आमा खैले तिमी मेरो बहिनी बच्चा म पुग्छु ए एकछिन न भर्खर त खेलिरहेछु म ठुलो छोरीले नबोल त्यहाँ उठ्ले हजुरआमा एकैछिन खेल्न दिनु न छिटो दे बाबा हजुर तपाईले यो बुद्धको मूर्ति बनाउनु भयो हैन हो छोरी अनि किन बुद्धलाई यस्तो औजारहरू दिनुभएको त म श्रमिक बुद्ध बनाउँदैछु छोरी त्यो भनेको के हो बाबा त्यो भनेको तिमी हामी जस्तै काम गरी खाने अनि बुद्धले त ध्यान गरेर बस्ने हैन त सबैका बुद्ध एउटै कहाँ हुन्छन् त छोरी कसैका बुद्धले ध्यान गर्छन् कसैका बुद्धले श्रम गर्छन् काम गर्छन् अब हेर म त शान्तिको खोजीमा हिँडेको मान्छे सबैका आँखामा म बुद्ध नै देख्छु कोही हाँसिरहेका छन् कोही नाचिरहेका छन् कोही रोइरहेका छन् कोही बाजा बजाइरहेका छन् ध्यान गरिरहेका छन् कोही दियो जलाइरहेका छन् सबको आफ्नै छ अब मैले पनि जे सोच्छु मेरो काममा त्यही निक्लिने हैन त मैले बनाउने मूर्ति पनि त्यस्तै हुन्छ तिमीले बुझ्यौ बाबा हजुर तपाई बजार जानुभएको थियो हैन मलाई के ल्याइदिनु भयो मैले मेरो छोरीलाई चकलेट ल्याइदिन्छु भनेको थिएँ तर हेर न
त्यो पसलको दाइ बिरामी हुनुभएछ, ल्याउनै पाएन नि। तपाईँ जहिले यस्तै भन्नुहुन्छ, नानी मलाई त चक्लेट चाहिन्छ। छोरी छोरी बोल्दिन तपाईँसँग, चक्लेट दिनु पहिला। छोरी यहाँ हेर त मैले के ल्याइदिएको छु मेरो छोरीलाई। घडी मेरो छोरीलाई, मेरो प्यारी छोरीलाई राम्रो घडी है। ल कस्तो राम्रो घडी छ। मेरो छोरी पनि त सबैभन्दा राम्रो हो, सबैभन्दा प्यारी हो नि त। मेरो बाबा सबैभन्दा राम्रो बाबा। मेरो छोरी संसारकै सबैभन्दा प्यारी छोरी राम्रो छ। टिक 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 समय खराब चलिरहेछ, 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 के भयो? खराब चलिरहेछ, बाबा खराब चलिरहेछ। समय रोकियो मेरो आँखामा जमेको समुद्र जसरी नै। मेरो बाबा कहाँ हुनुहुन्छ? कसैले के भन्छ, तर मेरो बाबा कहाँ जानुभयो, कसले लग्यो, केही पनि भन्दैन। यस्तो लागिरह्यो यो घडी मैले मेरो बाबाको हातमा बाँधिदिएको भए हुन्थ्यो। उहाँको हातमा घडी नभएर त होला नि, हैन? उहाँले अहिलेसम्म पनि घर आउने हेक्का पाउनु भएको छैन। जुन दिनदेखि मैले यो घडी मेरो हातमा बाँधे त्यही दिनदेखि मेरो खराब समय चलिरहेको छ। मैले मेरो बाबालाई देखेँ, मेरो बाबा जस्तै मान्छे स्कुलमा आएको देखेँ। आहा, बुवा स्कुल आउनु भएको पढाउनलाई? होइन, मेरो बुवा त मूर्तिकार हो, कसरी पढाउन आउनुहुन्छ? के थाहा, बुवाले पनि त पहिला किताबहरू बोक्नु हुन्थ्यो रे। अनि त्यही किताबहरू बोकेको भएर पक्रेर ल्याएको होइन? त्यहाँबाट निस्केपछि अनि फेरि स्कुलमा आएर पढाउन थाल्नु भयो होला नि त। अनि त्यसो भए मलाई किन नचिनेको त? बुवा नै हो। यस्तो बिर्सिन पाइन्छ? होइन, त्यति बेला त म 7 वर्षको थिएँ नि त, अहिले त 8 वर्ष भइसक्यो। जति वर्षको भएको भयो नि आफ्नो मान्छेलाई कसरी बिर्सिन्छ? बुवा नै हो के? होइन, म मान्दिनँ। मैले नमानेर चाहिँ के हुन्छ र? मैले मानेर चाहिँ के हुन्छ? बुवा नै हो के? होइन, म मान्दिनँ। नमस्कार, म तपाईहरुको नयाँ शिक्षक श्याम। तिम्रो नाम के रे? ओके क्लास, आज हामीले पढ्ने विषय हो मेरा खुसी र मेरा आशाहरू एकाएक निराशामा परिणत भए।
भन्दा बढी पढ्न सक्दिनँ सर। त्यसो नहुन रूपा, हामी छौँ तिम्रो साथमा। नरोक आफूलाई, कदम अघि बढाऊ। नरोक कदम अघि बढाऊ, नरोक कदम अघि बढाऊ। सामर्थ्य हेर अटल बनेर नाचिरहेछन् तिम्रा आँखामा। कमला, विमला, निर्मला, तिमी जो छौ हामी आसमा। भरेर सास विश्वासको, नरोक तिमी आफूलाई, कदम अघि बढाऊ। भर्नु छ उडान स्वतन्त्रताको, समानताको। हामी छौँ तिम्रो साथमा, हामी छौँ तिम्रो साथमा। नरोक कदम अघि बढाऊ, नरोक कदम अघि बढाऊ। Congratulations, Rupa. Thank you, Best sir. wishes. Thank you. सत्यको खोज जारी छ, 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 सत्यको खोज जारी छ। म र मेरा परिवारहरू मिलेर मेरो बाबालाई सधैँ खोजिरह्यौँ। विभिन्न आयोग संस्थाहरूको सहयोग लिएर पनि खोजिरह्यौँ, तर जताततैबाट निराशा नै निराशा भेटियो। मेरो परिवारको सबै जिम्मेवारी मेरै काँधमा थियो। त्यसपछि मैले जागिर खान थालेँ। समाजले हामी निरीह छौँ, बोल्न सक्दैनौँ, केही पनि भन्दैनौँ भनेर बारम्बार हामीलाई घोचिरहन्छ। अरूको त के कुरा गर्नु, आफ्नै आफन्तहरू पनि यसरी हेप्छन्। हरकत तिनीहरूको सही नसक्नुको छ। मेरी हजुरआमाको शालीनताको फाइदा उठाउने मेरा काका काकीहरू छन्। मेरो घरको साथ मिचेर आफ्नो बनाउन खोज्ने मेरा आफन्तहरू छन्। मेरो वैसमाथि र्याल चुहाउँदै हिँड्ने ती छिमेकीहरू छन्। म छोरी मान्छे भएकै कारण बल्ल बल्ल दौडिन खोज्दा पनि मलाई हिँड्न नदिने, म उक्लिसक्दा पनि मलाई चढ्न नदिने, यी यस्ता खालका मानसिकता देखेर मेरो मगज थर्किन्छ। यस्तो लाग्छ सिनेमाको हिरो जसरी बाइक हुइक्काएर लिएर आएर बिच चोकमा उभिएर कराउँदै भन्नु, आइज मेरो अगाडि आइज, सक्छस् मसँग आँखा जुदाएर हेर, त्यसपछि देखाउँछु म तँलाई मेरो ताकत।
think so. We don't think so. सर मलाई जागिर चाहिएको छ मलाई काम दिनुस् न प्लिज It's so hard. Can you? यस अफ कोर्स आई क्यान Take it. थ्यांक यू Please join us. Sorry. एक्सक्यूज मी यस नमस्ते मेरो नाम आशा नमस्ते नमस्ते यो हेर्नुस् त यो मेरो सिभी मलाई जब दिनुहुन्छ It looks underqualified. No, sir, no. Okay, but this job is really complicated. Can you do it? Yes, of course. I can. Okay, you can do it. Thank you so much, sir. Hey, wait in line. Hey, miss, wait in line. Sorry, it's my place. Do you have a vision? Yes, I have. Lead us. Okay. म हरेक दिन काममा जाँदा अनि कामबाट फर्किँदा मनमा डर अनि शङ्काको भारी बोकेर हिँड्नु पर्थ्यो जति नै राम्रै ठाउँमा काम गरे पनि के गर्थे कहीँ अडिन सक्ने होइन दुःख पाकी भनेर के गर्नु घमण्ड कमताको छैन यार ठिक यसको घरमा को आउँछ यो काका जान्छे के गर्छ हामीलाई थाहा छैन र भनेको जस्तो आमा त्यस्तै छोरी खाली अधिकारको कुरा मात्रै गरेर हुन्छ महिला अधिकार जहिले पनि महिला अधिकार मात्रै भनेर हुन्छ तर परिस्थिति जतिसुकै जटिल भए पनि मनलाई दह्रो बनाएर मैले अगाडि बढ्ने निश्चय गरेँ म लड्नेछु म भएर म जित्नेछु म भएर ए मेरो समाज ए मैले बाँचेको युग ए मेरो समय त हेर्दै जा तलाई चुनौती दिएर म यसरी नै अगाडि बढ्नेछु र उठाउँदैछु यो आवाज सक्छस् भने मलाई रोकेर देखा कहाँ हिँडेकी तिमी अफिस जाँदैछु कहाँ अफिस गएको आज झन् तिमीसँग बसेर एउटा कुरा गर्नु छ भने नि त अब यति बेला मलाई नमलाउन के विजय म जान्छु अफिस ठिक छ तर आज चाहिँ नजाऊ भनेको आज कुरा गर्नु छ मैले भनेको थिइनँ अस्ति पनि ल हिँड आज भित्र हिँड कहाँ म अफिस जानुपर्छ क्या तिमीले कहाँ म जिस्किरा हो त अनि यो के कपडा लगाएको तिमीले कपडा त तिमीले नै दिएको हो मलाई के भयो ए चुप लाग त्यो बाहिर को थियो मेरो अफिसको भाइ हो लकडाउनको बेलामा कति ट्राभल गर्न कति गाह्रो छ थाहा छैन तिमीलाई त्यही लिन आएको मलाई तिमीलाई ल्याउने पुर्याउने त्यो भाइ मैले तिमीलाई महिना दिन अगाडि भनिसकेको थिएँ जागिर छोड्देऊ तिमी मेरो कुरै सुन्दैनौ यार तिम्रो दिमाग फुस्क्यो जस्तो छ विजय
अब म काम पनि नगर्नु नगर्नु आजदेखि तिमी काम नगर्नु मैले विदेशमा हुँदाखेरि तिमीलाई के भनेको थिएँ अब म आउने दिनसम्म तिमी काम जति गर्नु छ गर त्यसपछि काम छोडिदेऊ तिमीले मेरो कहिले पनि कुरै सुनेनौ यत्रो कमाएर दुःख गरेको पैसा कहाँ हो कुन नाचोला दियो तिमीले त्यति भन प्लिज तिमीले यो सब यो संख्या उपसंख्या यो हाम्रो सम्बन्धको लागि राम्रो होइन यो तिमीले के भनिरहेछौ यो तिमीले नै भनेपछि मैले काम गरेको होइन हामीले कस्तो दुःख गरेर पाएको जागिर होइन त्यो मलाई थाहा छ मैले भन्न तिमीले काम गर्यौ त्यो दुःखको बेला त्यो ठिक छ मैले तिमीलाई फेरि आउनुभन्दा अगाडि भनेको थिइनँ यो काम छोडिदेऊ खोइ त तिमीले छोड्यौ म आज भन्दैछु तिमीले त्यो आज काम यो गर्न जानु हुँदैन र गयो भने एकदम नराम्रो हुन्छ है एकदम नराम्रो मलाई ढिला हुन्छ कि म गएँ आफ्नै बुढीले त कुरा सुन्दिन केले कसलाई यसले मेरो टाउकोमा टेकिरा छे यसलाई तहलाउनु पर्यो यसले नत्र पछि पनि हेप्छे बराबर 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 यसै मसँग कम्पिटिसन गर्न खोज्ने पोथी भाषेको घर राम्रो हुँदैन बिग्रिन्छ तेरो काम भान्सामा भात पकाउने हो आफ्नो औकात नबिर्सी त्यो मेरै पैसाले बाइक किनेर ल्याएर द्याउन् यसको पहिरन हेर लगाई खुवाई हेर सँग पल्की छे सल्की छे अनि तसँग मान्छे त्यो मैले धेरै अधिकार दिस भने तेरै टाउकोमा टान्न पर्छ त्यसैले मलाई टाउकोमा टेकी अब म के गर्छु बिहान कस्तो रिसाए एक्कासी मलाई लागेको थियो तिमीलाई कल गरौँ सरी मागु तर यसो सोचेँ आज त यसो रमाइलो गर्नु पर्यो अनि यो सबै मैले यसरी धेरै तयार गरेर तिमीलाई एरेन्जमेन्ट गरेको यहाँ तिमीलाई मनपर्ने वाइन आज खानुपर्छ है केको लागि अनि यो सब अब कहिले स्ट्रेस हुन्छ बोलिन्छ तिमीसँग रिसाइन्छ त्यसको लागि तर मैले बिहान तिमीसँग पनि डिस्कस गरेर निस्किनु नहुने थियो ठिक छ अहिले एकदमै ठोके लागेछ मलाई ठोके लागेछ ल यो खोला त खोला ल खोला त भर्खर त मुडमा आउँदैछु अब यो मुडलाई गुड बनाउनु परेन पानीको जवानी चाहिँ यो जिन्दगानी छोटो छ गुलाबी नबगाल तिम्रो समय र ताकत आँसुले दुःख पखारिदैन आँसुमा नबगाल तिम्रो समय र ताकत आँसुले दुःख पखारिदैन
आँसुमा नबगाऊ तिम्रो समय र ताकत, आँसुले दुःख पखालिँदैन। श्रीमानद्वारा श्रीमतीलाई एसिड प्रहार। विकास सर, के भइरहेको यो हाम्रो देशमा? हाम्रो देश कुन संस्कारमा हुर्किरहेछ? अरे यार, यही न्युज पढेर आइरहेको छु कि म बिहानदेखि। के भएको यार यो? विजया दिदी जस्तो यस्तो राम्रो असल मान्छेलाई पनि आफ्नै लोग्नेले यस्तो व्यवहार गर्ने? त्यही भनेको, त्यस्तो हसमुख सबैसँग मिलनसार मान्छे। तर यस्तो यो महिला हिंसा विरुद्ध कानुनमा त कडाभन्दा कडा सजायको व्यवस्था गरिएको छ। तर त्यो अपराधीलाई पनि कानुनले जेल हाल्छ क्या रहेछ है। तर यस्तो अपराधीलाई सजाय मात्रै पर्याप्त हुन नै सक्यो। सजाय भन्दा पनि एउटा व्यक्तिले अर्को व्यक्तिको जीवनभरको लागि कसरी खराब गर्न सक्छ? फेरि त्यो आफ्नै श्रीमानले र आफ्नै श्रीमानले त्यो विश्वासघात गरेपछि यो बाँच्ने कसरी हो कि यो संसारमा यार? त्यस्तो निष्कृष्ट कार्य नि गर्ने हो, तेजा बाल्ने त्यो त्यसले कति पोल्यो होला? त्यसले जीवनै पोल। यो सिधै मर्डर गरे हो कि यो, बुझ्नु भएन? यो सिधै मर्डर गरे त्यसलाई त त्यो जान मारेर केस लगाउनु पर्छ त्यसलाई। अहिले हाम्रो देशमा यस्तो अपराध गर्नेको विरुद्ध राम्रो कानुन बनेको छ। तर यो अपराध रोक्नलाई चाहिँ हामी के गर्न सक्छौँ? त्यसको लागि त सोच हो। यो मेल इगोको कारणले पनि हो, बुझ्नुहोस् है तपाईँहरू। यो पेट्राकी सोसाइटीको सबसे बड्डा मजाक हो यो, बुझ्नु? यस्तो अमानवीय व्यवहार पनि गर्ने हो। कानुनले त आफ्नो हिसाबले गरेको छ र हामीले पनि सामूहिक रूपमा यस्ता मान्छे विरुद्ध यिनीहरूलाई समाजबाट बहिष्कारै गर्नुपर्छ, बुझ्नुभयो? हो, यसको लागि हामी सबैले आवाज उठाउनु पर्छ र यसको लागि हामी सबैले बोल्नै पर्छ। हामी साथमा छौँ। साथमा छौँ। विजया दिदीको साथमा हामी छौँ। जाऊ। हिँड्नुहोस्। नयाँ विधेयक। आयोग। राष्ट्रिय कार्य योजना। राज्यले उत्पीडनमा परेका महिला र अन्य समुदायको लागि राष्ट्रिय कार्य योजना बनाएको छ। विभिन्न आयोग र कानुनहरू पनि बनेका छन्। तर व्यवहारमा अझै पनि कैयौं उल्झनहरू छन्, जसले गर्दा हामीले यत्रो दुःख भोग्नु परेको छ। म पढ्छु, आफूलाई अझै सबल बनाउँछु। तिमी जतिसुकै मेरो खुट्टा तानिरहौ, मेरो बिचमा आइरहौ, म रोकेर रोकिन्न, छेकेर पनि छेकिन्न। म लडिरहन्छु अनि अगाडि बढिरहन्छु। बदला कोसँग लिने? जीवनभर पोलिरहने दुःखको भारी दिनेलाई? सास रहुन्जेलसम्म जीवन जिउने आश रहँदो रहेछ। म लडिरहन्छु ती तमाम खराब मनस्थितिहरू विरुद्ध। हजुरआमाले हामीलाई हुर्काएर छाडेर जानुभयो। उहाँले जीवन जिउनका लागि आशा र विश्वासको दियो सधैँ बालिरहनुपर्छ भनेर सिकाएर जानुभयो। उहाँ गएपछिको समय सजिलो त थिएन, तर अब अप्ठ्यारो मानिकन बसिरहन पनि त सजिलो थिएन। किनभने उहाँले आफै सिकाएर जानुभएको थियो पीरहरू बीच उभिएको अटल पहाड भएर बाँच्न। आज जन्मेर बुद्धहरूले विद्रोह गर्नु परेको भए कुन रङको झण्डा बोक्थे होलान्? कस्तो हुन्थ्यो होला नाराहरूको गर्जन? कसरी उभिन्थे होलान् मञ्चमा? के भनेर सम्बोधन गर्थे होलान् आमाहरूलाई, दिदीहरूलाई र आफ्ना छोरीहरूलाई? अथवा बुद्धहरू नारी भइदिएको भए कसरी जुध्थे होलान् असमानतासँग, अन्यायसँग, अत्याचारसँग?
आफूलाई बनाउन म जस्तै देख्थे होला नि त सपना, आफूलाई बचाउन म जस्तै जुत्थे होला नि त विद्रोह। हुन नदिन अन्याय बोल्थे होला नि त म जस्तै। मलाई आँखाहरूसँग डर लाग्थ्यो, मलाई आफ्नाहरूसँग पनि डर लाग्थ्यो। मैले सुनेको छु सुनसानमा सुस्केराहरूको चिच्चाहट, मैले मनभित्रै महसुस गरेको छु छोरी हुनुको धिक्कार। मान्छेले चेतनाले त हो जगाउने, मान्छेलाई पढेर त हो बलियो बनाउने, मान्छेलाई बाँच्नका लागि सास मात्र होइन आभास पनि हुनुपर्छ जीवनको। म भित्रको शक्ति, म भित्रको ऊर्जा मैले आफ्नै शक्ति र ऊर्जाले जितेको छु। म लड्छु युगौँदेखिको उत्पीडनको विरुद्धमा, म लड्छु अन्याय र असमानताको विरुद्धमा, जोगाउन अस्तित्व ममताको म लड्छु पितृसत्ताको विरुद्धमा। किनकि मलाई त्यो डाँडामा उभिएर त्यो चन्द्रमा छुन मन छ। साँघुरो बाटोमा मलाई निष्फिक्री हुन मन छ। मेरा इच्छा र सपनाहरूसँगै मलाई आफू हुन मन छ। आजको युग सापेक्ष नारी बुद्ध हुन मन छ। असमानताको खाडल पूर्ण कदम आगे बढ़ाओ, न रोका न रोका, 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 कदम आगे बढ़ाओ। धन्यवाद। यो जीवन्त अभिनयका लागि हामी स्पेस र मण्डला थिएटरका सम्पूर्ण कलाकर्मीलाई अन्तर्मनदेखि हृदयभाव प्रकट गर्न चाहन्छौँ। यति बेला हामीले प्रस्तुत गरेको नाटक वीररूपा नेपाली समाजमा तपाईँ हामीले सधैँ साक्षी भनेर देखिरहने एउटा जीवन्त आयामका चारवटा कथाहरू हुन्। रक्षाको कथालाई स्मरण गर्दै जाने हो भने एउटा अभिभावक नहुँदाखेरि राज्यले दिने सेवा सुविधा लिनका लागि कस्तो समयको परिस्थिति झेल्नुपर्छ, एउटा महिला भएकै कारणले त्यो कुरालाई हामीले कथा मार्फत नाटक मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। रूपाको कथामा पनि उस्तै नेपाली समाज हाम्रै कुनै कुना कन्दराबाट एउटा कथा यसरी उठेको छ जहाँ घरको मूलथाम घर मुली बेपत्ता भइसके पछाडि जीवनयापन सङ्घर्ष अनि भोगाइका कथा दिन प्रतिदिन नेपाली समाज र त्यहाँको दृश्यले एउटा नारीलाई दिने वेदना मात्रै होइन त्यो खालको परिस्थिति र कठिनताको कथा हामीले प्रस्तुत गर्यौँ। यसै गरी आशाको क्षेत्रमा हामीले अहिले जुन 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइरहेका छौँ, कार्यक्षेत्रमा हुने विभिन्न प्रकृतिका हिंसाहरू त्यो मनोवैज्ञानिक शारीरिक मानसिक वा यौनजन्य हिंसाहरू हुन सक्छन्, त्यो कथाहरूका विषयमा पनि हामीले स्मरण गराउन चाह्यौँ यहाँलाई। र चौथो कथामा हामीले बिच्याएको एसिड आक्रमण, एउटा नेपाली समाज र पूर्वीय सभ्यतामा श्रीमान भनेर विश्वास गर्ने पात्रले नै एसिड खनाउँदाखेरिको भूमिका, खनाउँदाखेरिको त्यसले गर्दाखेरिको पीडाहरू कस्तो रह्यो, हामीले त्यो विषयमा पनि चित्रण गऱ्यौँ। यो त हाम्रो एउटा साङ्गीतिक चित्रण मात्र थियो। नेपाली समाजमा हामी धेरै घटनाहरू यति बेला तपाईँले एउटा भूमि सम्झिनुहुन्छ, बर्दिवासका घटनाहरू सम्झिनुहोला अथवा अरू जुन जुन खालका घटनाहरू स्मरण गर्नुहुन्छ, यो समग्रतामा महिला हिंसा न्यूनीकरणमा लिङ्गका आधारमा हुने हिंसा न्यूनीकरणमा हामी सबैको जिम्मेवारी छ भन्ने नै हो। हामी यही बिचमा हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। हामी अत्यन्त संक्षिप्तमा 4 जना सहभागीहरूको प्रतिक्रिया लिनेछौँ। यति बेला म हाम्रो टेक्निकल साथीलाई पनि आग्रह गर्न चाहन्छु। पहिला म मीना पौडेल हुनुहुन्छ,
मीना पौडेलले हामीलाई कमेन्ट गर्नु भएको थियो, उहाँ हुनुहुन्छ भने यति गरी उहाँलाई अनम्युट गरिदिनु होला। मीना पौडेल हुनुहुन्छ। जसले हामीलाई प्रतिक्रियाको लागि नाम टिपाउनु भएको थियो। उहाँ यदि अहिले प्राविधिक कारणले हुनुहुन्न भने म यति बेला आग्रह गर्न चाहन्छु लुम्बिनी प्रदेश सभा सदस्यबाट माननीय गीता थापाज्यू। माननीय गीता थापा। हामीलाई अर्को नाम टिपाउनु भएको थियो, माननीय पार्वती विसंखे प्रतिनिधि सभा सदस्य। विनोद अधिकारी अर्को सहभागी हुनुहुन्थ्यो, विनोद अधिकारी उहाँ हुनुहुन्छ अथवा सहभागी साथीहरूमध्ये कोही बोल्न चाहनुहुन्छ भने अत्यन्त सभ्य भाषामा अनम्युट गर्न सक्नुहुन्छ। मलाई यति बेला हात उठाउनु भएको छ वेदराम कणेल, प्लिज अनम्युट गरेर बोल्नु होला। अरु ओके, म त्यसो भने यो बीचमा हामी एकपटक फेरि ओके भयो ल। मेरो कुरा राखौँ है त? हस्, समय 30 सेकेन्ड। हस् हस्, नमस्कार, धन्यवाद। म 14 वर्षदेखि प्रवासमा छु। यो नाटक यो हेरिसकिसकेपछि यो परिदृश्यले चाहिँ मलाई चाहिँ धेरै कुराहरू चाहिँ नेपालको पूर्वदेखि पश्चिमसम्म कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा के भइरहेको छ, सरकारको 2/3 सरकारले पनि अहिले देशमा चाहिँ हत्या हिंसा र बलात्कारलाई चाहिँ प्रशय दिइरहेको छ। उनीहरूलाई चाहिँ जसरी कारबाही गर्नुपर्ने थियो तिनी कुराहरूलाई तपाईलाई माफी माग्न चाहन्छु। मेरो प्रश्न थियो तपाईलाई वीर रूपा नाटक जुन हामीले अहिले लैंगिक समानताका मुद्दामा उठायौं, सिर्फ यो नाटक कस्तो राख्यो, अरु सबै कुरा बिर्सिदिनु होला प्लिज। हजुर, तिनै कुरालाई चाहिँ यो नाटकले चाहिँ ती सबै कुराहरू चाहिँ जुन यो प्रशासनिक रूपमा चाहिँ जे कुराहरू भइरहेका छन् तिनी कुराहरू चाहिँ रोक्नको लागि चाहिँ पक्कै पनि ठुलो मद्दत गर्नेछ भन्ने मैले आशा लिएको छु। र यो नाटकलाई चाहिँ सञ्चार माध्यमबाट सामाजिक सञ्जालहरूबाट चाहिँ प्रत्येक हप्ता यसलाई चाहिँ प्रसारण गर्नुभयो भने पक्कै पनि जे हामीले चाहिँ परिदृश्यमा जे कुराहरू देखेका छौँ त्यो कुराहरूलाई चाहिँ रोक्नलाई चाहिँ पक्कै पनि जनचेतना चाहिँ के अरे जनचेतना चाहिँ सर्वसाधारणमा पनि पुग्नेछ भन्ने चाहिँ कुरा राख्दै मैले आफ्नो कुराहरू चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। अर्को कोही हुनुहुन्छ? यदि हात उठाउनु होला तपाईँ, यदि केही आफ्नो धारणा वीर रूपा नाटकको विषयमा राख्न चाहनुहुन्छ भने। टेक्निकलमा प्राविधिक साथीलाई उहाँलाई अनम्युट गरिदिन आग्रह गर्न चाहन्छु। नमस्ते, म कमला विश्वकर्मा, प्रदेश सभा सदस्य लुम्बिनी। नमस्कार हजुर। सुनिराखेको छ नि है? नाटक एकदम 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 धेरै राम्रो, हरेक महिलाहरूको जीवनमा घट्ने है केही गर्छु भन्ने महिलाहरूलाई चाहिँ भोग्न परेको यो विषयमा आधारित थियो। पाटेसनमा धेरै राम्रो खण्ड बनाएर नाटक प्रस्तुत गरिएको छ। पात्रहरू पनि धेरै राम्रो गरी चुज गरिएको, धेरै राम्रो लाग्यो, चेतनामूलक छ। यसलाई चाहिँ अलिकति सबैको बिचमा जाने गरी हामी अगाडि बढौँ। राम्रो लाग्यो नाटक, यसले धेरै कुरा सिकाएको छ। यहाँको प्रतिबद्धता के रहला यस्ता खालका? यसैलागि हामीले कानुनी रूपमा कानुनहरू बनाएर पनि कार्यान्वयन क्षेत्रमा चाहिँ समस्या छ भन्ने कुरा देखाएको छ। कानुनलाई प्रभावकारी गराउनको लागि जसले चाहिँ कार्यान्वयन गर्छ उसले चाहिँ सर्वसुलभ र सहज रूपमा आफ्नो दायित्व पुरा गर्नुपर्छ, सेवा दिनुपर्छ भन्ने कुरा यसले सिकाएको छ। यो कुरामा
म एउटा जनप्रतिनिधि भएको हैसियतले यसलाई हामी अधिकतम प्रयास गर्नेछौँ र सरल हिसाबले जनताले चाहिँ सेवा पाउनुपर्छ कानुनी रूपमा भन्ने कुरामा चाहिँ म प्रतिबद्ध हुन चाहन्छु, राख्न चाहन्छु। अर्को कुरा चाहिँ हामी अब हरेक क्षेत्रमा सामाजिक रूपमा हामी अभियानकर्ता भन्छौँ। आफ्नो क्षेत्रमा जति प्रतिबद्ध छौँ नि अरूले गर्ने कार्यक्षेत्रमा पनि हामी त्यत्तिकै संवेदनशील भएर अरूलाई सम्मान गर्न सिकौँ। आफूलाई पर्दाखेरि चाहिँ यसरी म अधिकारवादी हो भन्ने होइन, अर्कालाई पर्दाखेरि चाहिँ अलिकति साइड लाग्ने हाम्रो चाहिँ एउटा परम्परावादी हाम्रो सोच छ। यसलाई चाहिँ हामीले त्यो पनि मेरो जिम्मेवारी हो, हरेक ठाउँमा मेरो जिम्मेवारी छ भनेर सबैले चाहिँ पहल गरौँ। धन्यवाद। धन्यवाद। अर्को कोही हुनुहुन्छ? यदि हुनुहुन्छ भने हात उठाउनु होला प्लिज। प्राविधिक मित्रले हेरेर उहाँलाई अनम्युट गरिदिनु होला। शोभा लामा 12 बाट। प्राविधिक मित्र एक्चुअली प्लिज शोभा लामा 12 उहाँलाई अनम्युट गरिदिनु होला। सर्वप्रथम त सम्पूर्ण उपस्थित माननीय ज्यूहरू, सम्पूर्ण विभिन्न सङ्घ संस्थाका सम्पूर्ण व्यक्तिहरूलाई सर्वप्रथम त नमस्कार र जय नेपाल। आजको यो नाटक जुन 16 दिने महिला हिंसा र मानव हिंसा विरुद्धको जुन कार्यक्रम छ, यो कार्यक्रम एकदमै सराहनीय कार्यक्रम छ। हुँदा पनि यो जुन नाटक चाहिँ तपाईहरुको यो नाटकले चाहिँ एकदमै जुन कुरा भइरहेको छ त्यो कुरालाई एकदम दर्शाएको छ। वास्तवमा यही नै भइरहेको हो यो समाजमा, यो देशमा। त्यसैले अब यसलाई चाहिँ हामीले जुन भन्नुभयो त्यो नाटक विरुद्धमा नाटकबाट जुन प्रशासन अधिकार त दियो संविधानले, अधिकारलाई चाहिँ एउटा प्रशासनले चाहिँ रोकेर राखेको छ। प्रशासनको हातले प्रशासनले चाहिँ आफ्नो मुठीमा पारेको छ र त्यो अधिकार दिनबाट वञ्चित गराइरहेको छ। त्यो चाहिँ मैले यो नाटकबाट प्रस्तुत गरेको देखेँ। र त्यस्तै अब यहाँको प्रतिबद्धता के रहन्छ त्यति मात्र 30 सेकेन्डमा? हजुर, अब हाम्रो प्रतिबद्धता चाहिँ म चाहिँ प्रदेश सदस्य प्रदेश नम्बर 2 को हो र हाम्रो प्रतिबद्धता भनेको अब हाम्रो राज्यले बनाएको जति पनि कानुनहरू छन् ती कानुनहरू चाहिँ कार्यान्वयन हुनको लागि हामी जोड लगाउँछौँ। त्यो नै प्रतिबद्धता। किनभने कानुन कमजोरी छैन, कानुन चाहिँ छ। जुन अध्यादेश ल्याएर अहिले जुन कानुन अहिले बलात्कारको यो जुन घटनाहरूको लागि जुन अध्यादेश ल्याएर के अरे राष्ट्रपति ल्याउनु भयो त्यो पनि एकदमै राम्रो छ। अब यो चाहिँ कार्यान्वयन हुनु पर्दछ भन्ने चाहिँ मेरो अनुरोध छ र म पनि यो कुरालाई चाहिँ म जोड तोडका साथ आवाज उठाउने छु र कार्यान्वयनको लागि पहल गर्नेछु। हस्, धन्यवाद। अब हामी आजका विशेष अतिथि हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय गगन थापा। उहाँको धारणा लिनेछौँ र त्यसपछि हामी यहाँसँग जोडिनेछौँ। माननीय गगन थापाज्यू। सर अनम्युट गरिदिउँ न। सर गगन थापालाई अनम्युट गरिदिउँ न। कहाँ हुनुहुन्छ? धन्यवाद। सायद ओके, सबभन्दा पहिला यो मौकाको निम्ति म एकदमै आभारी छु। यहाँ मेरो यहाँ 2 जना छोरी 3 जना छोरीहरूसँगै बसेर हामीले एकदमै राम्रो नाटक हेऱ्यौँ। मेरो यति छोरीहरूले समेत पनि असाध्यै परेकोसम्म आग्रह गरौँ अझै मिल्छ भने थोरै एन्टीलाइटबाट हजुर म ट्राई गर्छु। पर्छ है मेरो म बाहिर भएकोले गर्दाखेरि यहाँ सरी म छोटो ममा राख्छु। म यो नाटकको जुन कथा, यसको संवाद, यसको अभिनय एकदमै बेजोड लाग्यो। यही कुरा लेखेर आज तपाईले प्रस्तुत गर्नुभएको कुरा बुझाउन कति गाह्रो हुन्थ्यो होला, बोलेर बुझाउँदै गर्दा कति कुरा छुट्थ्यो होला, तर नाटकको शक्ति यसबाट थाहा हुन्छ। म यसको सबै कलाकार साथीहरू, यसको सबै होल टिमलाई एकदमै धेरै बधाई दिन चाहन्छु र यसलाई अझ धेरै ठाउँमा तपाईहरुले लिएर जान्छ विश्वास व्यक्त गर्छु। तपाईले नाटकमा उठाउनु भएको पहिलो जुन यो नागरिकताको विषयको सन्दर्भ त अझ मलाई यति धेरै छोयो कि म आफै एउटा सांसद छु, यो विषयमा काम गरिरहेको छु, तर मैले अभिभावकत्व एक प्रकारले लिएको 4 जना
दुईटा छोरी दुईटा छोराहरूले नागरिकता नपाउँदै गर्दा कानुन बनिसक्यो, अब केही समय बाँकी छ भनेर भन्दै गर्दा मसँग आएर रोएको घटनाहरू तपाईँले नाटक देखाउँदै गर्दाखेरि, नाटक हेर्दै गर्दाखेरि म सम्झिरहेको थिएँ। यो हाम्रो वरिपरि असमानताहरू छ, कति धेरै छ भन्ने कुरा, वर्क प्लेसमा त्यसलाई कसरी भोग्नु परेको छ काम गर्ने ठाउँमा, त्यसै गरिकन विधि विधान भएको व्यवस्था अभ्यास गर्न कसरी पाइएको छैन भन्ने कुरा त्यसरी सशक्त ढङ्गले देखाउनु भयो। म यो होल टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद। मेरो एउटा प्रश्न चाहिँ यहाँलाई जुन आएको छ, हामी संविधानको धारा 38 हेर्छौँ, त्यसका सबै बुदाहरू लिपिबद्ध गरेर पढ्छौँ पनि, अलिक सुखानीभूत हुन्छ र फेरि भोलिपल्टबाट सञ्चार माध्यममा नेपाली संरचना वा समाजमा भएका घटनाहरू न्यूनीकरणमा प्रतिबद्धता के रहन्छ भन्ने त्यसमा पनि यहाँको संक्षिप्त धारणा। हजुर सरी सुमनजी, मलाई थोरै भनिदिनुहोस् त, मैले मिस गरेँ मेरो उसले गर्दा। एउटा चाहिँ के थियो भने धारा 38ले महिलाको हक भनेर जुन हिसाबले व्याख्या गरिरहेको अवस्था छ, त्योसँगै यो नाटकमा आधारित रहेर अब यसको नेपाली समाजमा भइरहेका लैङ्गिक हिंसाहरू न्यूनीकरण गर्नमा, महिलामा भएका हिंसा न्यूनीकरण गर्नमा साङ्गठनिक व्यक्तिगत यहाँहरूको प्रतिबद्धता के रहन्छ भन्ने विषय। हेर्नुहोस्, म एउटा दुईटा छोरीको अभिभावक पनि हुँ, त्यसैले मेरो निम्ति एउटा सांसदको सँगसँगै मेरो एउटा नागरिकको, मेरो एउटा परिवारको एउटा सदस्यको मेरो आफ्नो कर्तव्य वा मेरो समर्पण स्वाभाविक रूपमा हुने भयो। तर मैले यो बिचमा त्यो च्याट बक्समा केही कमेन्ट्सहरू पनि हेरेँ। एउटा कुरामा चाहिँ हामीहरू प्रष्ट हुन आवश्यक छ। यो महिला हिंसा, यो असमान व्यवहार, असमान सम्बन्ध चाहिँ केवल यो राजनीतिक वृत्तभित्र हुने प्रयास वा त्यो प्रयासको सीमितताको कारणले गर्दा कम बेसी हुने कुरा मात्रै होइन। तपाईँले आफूले भन्नुभयो कि हामीले यति धेरै कुराहरू हाम्रो संविधानमा लेख्यौँ, संविधान लेखेको कुरा कानुन बनायौँ, यो सबै कुरालाई बदल्नका निम्ति हामी सबैको आफ्नो ठाउँबाट प्रयास नभइकन त्यो सम्भवै छैन। मैले पटक पटक साथीहरूलाई उदाहरण दिएर भन्ने गरेको छु। म दोस्रो पटक छोरी हुँदै गर्दा संसदमा सांसद साथीहरूबाट तेस्रो छोरा होस् भनेर चाहिँ शुभेच्छा प्राप्त गरेको, अनुभव प्राप्त गरेको संविधान सभाको सदस्य हो, जुन संविधान सभामा बसेर हामी महिलाको हकको बारेमा सबै कुरा लेखिरहेका थियौँ। सो इट्स सो डिप रुटेड, हामीहरूको यति धेरै डिप रुटेड छ। हामीले संविधानमा के लेख्यौँ, कानुनमा के लेख्यौँ भनेर मात्र बदलिने हो र रात होइन, तर दिन रातको अथक प्रयास सबै ठाउँबाट यसका निम्ति आवश्यक छ। स्कुल्सहरूमा चेन्ज गर्न आवश्यक छ, सोसाइटीका सबै ठाउँमा ल्याउन, यो बदलाव ल्याउनका निम्ति हामीले मिलेर प्रयत्न गर्न आवश्यक छ। मेरो ठाउँबाट चाहिँ म एज अ सांसद मात्र होइन, एज अ फादर पनि मेरो ड्युटी पुरा गर्छु, एज अ छोरा पनि मेरो ड्युटी पुरा गर्छु, एज अ हस्बेन्ड पनि मेरो ड्युटी पुरा गर्छु, एज अ सांसद पनि मेरो ड्युटी पुरा गर्छु। किनकि यो लैङ्गिक असमानतालाई अन्त्य गर्नका निम्ति सबै हाम्रो फरक फरक हात हामी लाउँछौँ, त्यो प्रत्येक ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। हस्, अत्यन्त आभारी छौँ यहाँको समय र धारणाका लागि। थ्याङ्क यू। सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँलाई जानकारी गराउँ, यो आज हामीले जुन नाटक विरूपा प्रस्तुत गऱ्यौँ, यो स्पेस र मण्डला थिएटरको आयोजनामा आज हामी मण्डलाको नाट्यभूमिबाट प्रत्यक्ष रूपमा यहाँलाई भर्चुअल माध्यम मार्फत जोडिरहेका छौँ। हामी केही अरू 2 वा 3 जना चाहिँ सहभागीहरूको विचार लिनेछौँ, त्यो कृपया यहाँहरू हात उठाइदिनु होला र हाम्रो प्राविधिक मित्रले यहाँलाई अनम्युट गर्नुहुनेछ। भनेको यहाँहरूले नाटक विरूपा कस्तो लाग्यो पहिलो प्रश्न, र तपाईँको लैङ्गिक हिंसा न्यूनीकरणमा प्रतिबद्धता के रहन्छ त्यसमा मात्रै फोकस दिनु होला प्लिज। कोही बोल्न चाहनुहुन्छ भने प्लिज यहाँले हात उठाउनु होला। नमस्ते, म ध्रुवराज खनाल। सर मलाई बोल्न पाउँछु मैले? एक सेकेन्ड ध्रुवजी प्लिज, पाउनुहुन्छ मेरो यो? हेलो, सुनिरहनु भएको छ ध्रुवजी? एकदमै सर, हजुरको आवाज मैले प्रष्ट रूपमा सुनिरहेको छु। ओके, म अत्यन्त शालीनताका साथ आग्रह गर्न चाहन्छु, यो नाटकको विषयमा यहाँको धारणा के थियो? मेरो पहिलो प्रश्न, तपाईँको जवाब 30 सेकेन्डमा। नाटक एकदमै समसामयिक र अहिलेको विषय परिस्थितिसँग एकदमै डिपली रूपमा घुसेर गएको छ र नाटकले केही न केही
सुझाव सल्लाह र आगामी दिनहरूमा केही राम्रो होस् भन्ने एउटा एकदमै राम्रो पाटो देखायो। यो नाटक यसैमा मात्रै सीमित नभएर नेपालमा जति मिडियाहरू छन्, जति टेलिभिजनहरू सबैबाट प्रसारण हुने एउटा मौका मिल्नुपर्छ भन्ने मेरो पहिलो धारणा हो। यो एउटा सीमित, हामी यसमा 200-300 जना मात्रै होला, 200-300 जनाले हेरेर मात्रै यो नाटक पुग्दैन। यो नाटक देशका कुना कोप्चामा बसेका सबैले सुन्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ। एकदमै उत्कृष्ट नाटक छ भन्ने मेरो धारणा छ। यहाँ अब यो लैङ्गिक हिंसा न्यूनीकरणमा यहाँ प्रतिबद्धता कायम गर्न चाहनुहुन्छ होइन? एकदमै सर, म एकदमै प्रतिबद्ध छु र अघि नै यो एकजना गीता ध्रुवजी धन्यवाद। हामी फेरि जोडिनेछौँ। यहाँलाई जानकारी गरौँ, यो संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को संसद विकास सहयोग कार्यक्रम, संसद सहयोग कार्यक्रमको सहयोगमा हामीले यहाँहरूसम्म जोड्ने प्रयास गरेका छौँ। हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँहरूका जति पनि धाराहरू छन् हामीलाई कृपया च्याट बक्स मार्फत उपलब्ध गराइदिनु होला। हामी त्यसलाई फेरि अरू कुनै न कुनै माध्यमबाट अन्य चरणमा जोड्ने प्रयास गर्नेछौँ र यति बेला हामी कार्यक्रममा एउटा सानो मन्तव्य राख्न गइरहेका छौँ। म आग्रह गर्न चाहन्छु UNDP को पार्लियामेन्ट सपोर्ट प्रोग्रामका ढिलादत्त पन्तलाई आफ्नो धारणा राखिदिनु हुन। नमस्कार। नमस्कार। यस हजुर, ओके। सम्पूर्ण उपस्थित मान्यज्यूहरू लगायत सम्पूर्ण कलाकार साथी, स्पेस मण्डला र अहिले यो सम्पूर्ण नाटकमा सहभागिता जनाउनु हुने अधिकारकर्मी लगायत सम्पूर्ण विद्वत र चेतना बोकेका सम्पूर्ण महानुभावहरूमा मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार र धन्यवाद छ। उत्कृष्ट प्रस्तुतिका लागि कलाकार साथीहरूलाई निकै निकै हार्दिक बधाई पनि छ। सम्पूर्ण मान्यज्यूहरूलाई उहाँहरूको यो अमूल्य समय उपस्थित हामीलाई सहभागितामा साथ दिनुभयो र जे सहयोग गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ। र आफ्नो प्रतिबद्धताको लागि र फेरि हामी सँगै हातेमालो गर्नुपर्छ र हामी सबै आफ्नो भूमिकाबाट अगाडि बढ्नुपर्छ भनेर जे जस्तो यहाँहरूसँग आफ्नो कुराहरू राख्नु भएको छ। हामी सँगै हिँड्न सक्छौँ, चाहन्छौँ र संस्थाको तर्फबाट पनि यी चेतनाका कुरा, यी केही पैरवी गर्नुपर्ने कुरा र हामी सबै सजग रहनुपर्ने भन्ने कुरामा चाहिँ पुनः पनि यहाँहरूसँग विशेष ढङ्गले जोडिरहनेछौँ। नीति निर्माणको तहमा निकै धेरै उत्कृष्ट उदाहरणहरू भएका कुरा दोहोऱ्याइरहनु परेन। केही हाम्रा आफ्ना मानसिकताका र केही कानुन कार्यान्वयनका सन्दर्भहरू अझै पनि अपुरा छन् भन्ने र चार चेलीहरूको यो मन छुने कथा हामीले सुन्न पायौँ, हेर्न पायौँ। हामी UNDP को तर्फबाट संसद सहयोग प्रोग्राम यो प्रोजेक्टको तर्फबाट सम्पूर्णमा आभार व्यक्त गर्दै एकचोटि पुनः यो सम्पूर्ण कलाकार साथीहरू र सहकार्य गर्ने संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हिंसामुक्त समाज हामी सबैको चाहना हो, त्यही होस् भन्ने कामनाका साथ आफ्ना 2 शब्द टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद दिला सर। हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। यहाँहरू जति पनि उपस्थित महानुभावहरू, हामीलाई हाम्रो प्राविधिक मित्रले जानकारी गराउँदाखेरि नेपालका झन्डै 65 भन्दा बढी जिल्लाबाट उपस्थिति रहेको भनेर यहाँ रिपोर्टहरू आइरहेका छन्। अत्यन्त आदरणीय माननीयज्यूहरू, यहाँहरूको पदीय गुरुत्वलाई कायम गर्ने प्रयास गरेका छौँ। यद्यपि कोरोना कहरका कारण जुन भर्चुअल माध्यमबाट हामीले यो कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यता र अवसर संयुक्त रूपमा पाएका छौँ, यो हाम्रो लागि पनि सौभाग्य रहनेछ। यहाँहरूको समय, सद्भाव र विचारका लागि हामी अत्यन्त आभार व्यक्त गर्दै यसलाई हामी वृहत्तर रूपमा नेपाली समाजका अन्य सञ्चार माध्यम र अरू जगतबाट पनि यसलाई अगाडि लैजाने प्रण गर्दै सम्पूर्ण उपस्थित महानुभावहरू,
कलाकारहरू सँगसँगै सञ्चार माध्यमका प्रतिनिधि तथा सम्पूर्ण सामाजिक व्यक्तित्वहरू अभियन्ताहरूप्रति हार्दिक नमन गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहँदै म प्रस्तुता सुमन गिरी बिदा हुन चाहन्छु। नमस्ते।